शिक्षा, स्वास्थ्य र पूर्वाधारमा अझै सरकारले लगानी बढाउनु पर्ने अर्थमन्त्री महतको भनाई। नेपालको हाइड्रो पावर र पर्यटन क्षेत्रलाई आर्थिक उन्नतिसँग जोड्न पूर्वाधार विकासमा जोड दिन आग्रह। काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको भौतिक प्रगति 26%, वित्तीय प्रगति 28%, आयोजनाको 95% प्याकेजहरू कार्यान्वयन र खरिद प्रक्रियामा प्रवेश गरिसकेको आयोजना प्रमुख शाहको भनाई। र श्रम आप्रवासन सम्बन्धी समस्याका बारेमा 13 देशका राजदूतसँग प्रधानमन्त्रीको छलफल। वैदेशिक रोजगारीमा गएका श्रमिकको साथमा सरकार छ भन्ने महसुस गराउने मन्त्री भण्डारीको प्रतिबद्धता। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई उच्च प्राथमिकता दिएर बनाउनु पर्ने बताउनु भएको छ। 110औं बीपी जयन्तीका अवसरमा नेपालमा आर्थिक क्रान्तिका आधारहरू विषय गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लुम्बिनी र पोखरा एयरपोर्ट भन्दा पहिला निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्नेमा प्राथमिकता यकिन गर्न नसक्दा काम सम्पन्न हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले अबको 4 वर्षसम्म काठमाडौँ तराई द्रुत मार्ग बनिसक्ने र त्यही अवधिमा एयरपोर्ट पनि बनाइसक्ने बताउनुभयो। उहाँले नेपालमा हाइड्रो पावर र पर्यटनको सम्भावना बढिरहेको र त्यही क्षेत्रलाई आर्थिक उन्नतिसँग जोड्न पूर्वाधार विकासमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले धेरै पर्यटकीय गन्तव्य पूर्वाधारको अभावले पहिचान हुन नसकेको बताउनुभयो। अब हाम्रो के छ भने हामीले पहिला चाहिँ लुम्बिनी एयरपोर्ट र पोखरा बनायौँ। सबभन्दा पहिला हामीले निजगढ बनाउनु पर्छ। हाम्रो कतिपय चाहिँ प्रायोरिटी चाहिँ हामीले चाहिँ प्राथमिकतालाई चाहिँ सही यकिन नगरेर पनि हामीले अब त्यसको चाहिँ लगानी कसरी उतार्ने भन्ने चाहिँ हामी उसमा चाहिँ छौँ। निजगढ पहिला बनिसक्नुपर्छ। त्यस कारण यो निजगढको विषयमा यो गर्न हुन्छ, गर्नु हुँदैन। पहिला त्यहाँ सहरै बनाउने भनेर चाहिँ सँगसँगै प्रस्ताव आयो, त्यो कामै थिएन सहर। त्यसले अनि जङ्गल धेरै लिने भयो, अनि त्यसमा डिबेट हुन थाल्यो, विरोध आउन थाल्यो। सिम्पली 45 मिनटको ड्राइभमा काठमाडौँ आइन्छ। त्यो फास्ट ट्र्याक भएपछि भनेपछि त्यो त ट्रान्जिट हो। त्यसको लागि सहर कुनै त्यहाँ आउनको लागि विदेशी आउनेहरू थोडा त्यहाँको चाहिँ निजगढको सहरमा बस्नलाई काठमाडौँ आएर अन्त चाहिँ जान चाहन्छ। त्यस कारण त्यो एयरपोर्टलाई हामीले चाहिँ उच्च प्राथमिकता अब हुनै पर्छ। 3-4 वर्षमा हामी फास्ट ट्र्याक बनाउँछौँ भनेपछि 3-4-5 वर्षमा हामी चाहिँ एयरपोर्ट पनि बनाउँछौँ भन्ने चाहिँ हाम्रो प्रतिबद्धता। त्यो किसिमको राष्ट्रिय बहस र सरकारले गर, त्यसमा अझ दुविधाको सिग्नल होइन कि गर, डु इट भनेर नागरिक समाजबाट आउनु पर्यो भन्ने मलाई लाग्छ। मन्त्री महतले सबै मिलेर काम गर्ने हो भने नेपालमा आर्थिक क्रान्ति सम्भव रहेको बताउनुभयो। उहाँले आर्थिक परिवर्तनको उत्पादनको वाहक निजी क्षेत्र हुनुपर्ने बताउनुभयो। उहाँले परिवर्तनको उत्पादनको वाहक निजी क्षेत्र र सरकारले सहयोगीको भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। उहाँले शिक्षा र स्वास्थ्य पूर्वाधारमा अझै सरकारले लगानी बढाउनु पर्ने बताउनुभयो। मलाई लाग्छ नेपालको आर्थिक क्रान्ति सम्भव छ र यो आर्थिक परिवर्तनको उत्पादनको वाहक निजी क्षेत्र हुनुपर्छ। त्यसमा सरकारले चाहिँ सहयोगीको भूमिका, सहजकर्ताको भूमिका, प्रतिस्पर्धा सुनिश्चित गर्ने भूमिका सरकारले गर्छ। पूर्वाधारमा अझै सरकारले लगानी गर्नुपर्छ। शिक्षा र स्वास्थ्यमा अझै सरकारले लगानी गर्नुपर्छ। बाँकी उत्पादनमा निजी क्षेत्रलाई छोड्नुपर्छ। अर्थमन्त्री महतले निजी क्षेत्रले उत्पादन गरेको कुरामा वितरणको नेतृत्व सरकारले लिनुपर्ने बताउनुभयो। काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको काम 26% सकिएको छ। नेपाली सेनाले जिम्मा लिएको काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना निर्माणको कामको आर्थिक वर्ष 2080-79 को श्रावण मसान्तसम्मको भौतिक प्रगति 26.14% भएको जानकारी गराइएको छ। आइतबार नेपाली सेनाले पत्रकार सम्मेलन मार्फत सो सडक आयोजनाको कार्य प्रगति विवरण सार्वजनिक गरेको हो। आयोजनाको मोबिलाइजेसन सहित वित्तीय प्रगति भने 28.11% रहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनाका प्रमुख कमल विक्रम शाहले जानकारी दिनुभयो। उहाँले आयोजनाको समष्टिगत कार्य योजना मुताबिकका 11वटा क्लस्टर अन्तर्गतका 13वटा निर्माण प्याकेजहरू मध्ये 1 देखि 7 नम्बरसम्मका प्याकेजहरू निर्माणाधीन अवस्थामा रहेको जानकारी दिनुभयो। त्यस्तै द्रुत मार्गको सिस्नेरी तथा मखुबेसी खण्ड अन्तर्गत पर्ने प्याकेज नम्बर 8 क 9 क र 9 ख को द्रुत मार्गको मखुबेसी तथा सिस्नेरी खण्डको प्याकेज नम्बर 8 क 9 क र 9 ख को 2080 साल भाद्र 13 गते बोलपत्र खुलुवा भई मूल्याङ्कन भइरहेको जनाइएको छ।
त्यसैगरी द्रुत मार्गको मखुबेसी तथा महादेवटार खण्डमा पर्ने प्याकेज नम्बर 8 ख र 10 को 2080 साल भाद्र 1 गते बोलपत्र आह्वान भएको छ। प्रमुख शाखाका अनुसार आयोजनाको करिब 95% प्याकेजहरू कार्यान्वयन तथा खरिद प्रक्रियामा प्रवेश गरिसकेको छ। उहाँले आयोजनाको प्याकेज नम्बर 11 अन्तर्गत पर्ने खोकना इलाकामा द्रुत मार्गको सुरु बिन्दु निर्धारण, सवारी आवागमन व्यवस्थापन सम्बन्धी निर्णय र जग्गा अधिग्रहण विवाद समाधान पश्चात खरिद प्रक्रिया सुरु गर्ने गरी तयारी अवस्थामा रहेको पनि जानकारी दिनुभयो। यस द्रुतमार्ग सडक आयोजनाको हालसम्मको समष्टिगत प्रगति अनुसार कुल भौतिक प्रगति 26.14% र 8.4% मोबिलाइजेसनसहित कुल वित्तीय प्रगति 28.11% रहेको छ। द्रुतमार्गको मखुबेसी तथा सिस्नेरी खण्डको प्याकेज नम्बर 8 क, 9 क र 9 ख को यही भाद्र 13 गते बोलपत्र खोलुवा भई मूल्याङ्कन भइरहेको छ। द्रुतमार्गको मखुबेसी तथा मादेकपाड खण्डमा पर्ने प्याकेज नम्बर 8 ख र 10 को यही भाद्र 1 गते बोलपत्र आह्वान भएको छ। यसरी आयोजनाको करिब 95% प्याकेजहरू कार्यान्वयन तथा खरिद प्रक्रियामा प्रवेश गरिसकेका छन्। प्याकेज नम्बर 11 अन्तर्गत पर्ने खोकना इलाकामा द्रुत मार्गको सुरु बिन्दु निर्धारण, सवारी आवागमन व्यवस्थापन सम्बन्धी निर्णय र जग्गा अधिग्रहण विवाद समाधान पश्चात खरिद प्रक्रिया सुरु गर्ने गरी तयारी हालतमा रहेको छ। उहाँले हालसम्म निर्माणाधीन 3वटा सुरुङ मार्गहरूको जम्मा लम्बाइ 6.415 किलोमिटर मध्ये 2.667 किलोमिटर सुरुङ निर्माण कार्य सम्पन्न भएको जानकारी दिनुभयो, जुन प्रतिशतमा 41.57% हुन आउँछ। जस अनुसार महादेवटार सुरुङ मार्गको जम्मा लम्बाइ 3.355 किलोमिटर मध्ये हालसम्म 1.387 किलोमिटर, धेद्रे सुरुङ मार्गको जम्मा लम्बाइ 1.63 किलोमिटर मध्ये हालसम्म 619 मिटर र लेनडाँडा सुरुङ मार्गको जम्मा लम्बाइ 1.43 किलोमिटर मध्ये हालसम्म 661 मिटर सुरुङ निर्माण कार्य सम्पन्न भएको छ। प्रमुख शाखाका अनुसार हालसम्म ठेक्का व्यवस्थापन भई कार्यान्वयनमा रहेका प्याकेज नम्बर 1 देखि 5 सम्मका 45वटा पुलहरूको डिजाइन सम्पन्न भइसकेको 1768 वटा पाइलहरू मध्ये 1053वटा पाइलको निर्माण कार्य सम्पन्न भइसकेको छ। हालसम्म निर्माणाधीन प्याकेजहरू 1 र 2 अन्तर्गत पर्ने 3वटा सुरुङ मार्गहरूको जम्मा लम्बाइ 6.415 किलोमिटर मध्ये 2.667 किलोमिटर अर्थात् 41.57% सुरुङ खन्ने कार्य सम्पन्न भएको छ। आयोजना अन्तर्गत हालसम्म ठेक्का व्यवस्थापन भई कार्यान्वयनमा रहेका प्याकेज नम्बर 1 देखि 5 सम्मका 45वटा पुलहरूको डिजाइन सम्पन्न भइसकेको 1768 वटा पाइलहरूमध्ये 1053वटा पाइल निर्माण कार्य सम्पन्न भएको छ। मिति 2074 जेठ 14 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले निजगढमा शिलान्यास गरी निर्माण कार्य प्रारम्भ भएको यस आयोजनाको 2080 साल श्रावण 30 गते स्वीकृत भएको आयोजनाको परिमार्जित डिपिआर बमोजिम 2083 साल चैत मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यस आयोजनाको कुल लागत 2 खर्ब 11 अर्ब 93 करोड रुपैयाँ रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले श्रम आप्रवासन सम्बन्धी समस्या र समाधानका विषयमा केन्द्रित रहेर विदेश स्थित नेपाली कूटनीतिक नियोगका प्रमुखहरूसँग छलफल गर्नुभएको छ। सोमबार बिहानबाट सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सुरु भएको बैठकमा वैदेशिक रोजगार सहित आप्रवासी नीतिहरूमा रहेको अहिलेको चुनौतीका बारेमा 13 देशका राजदूतहरूसँग छलफल गरिएको हो। अन्तर्क्रियामा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीले श्रम आप्रवासनका सवालहरू र कूटनीतिक नियोगको भूमिका विषयमा संक्षिप्त अवधारणा प्रस्तुत गर्नुभएको थियो। भण्डारीले प्रस्तुत गर्नुभएको अवधारणा पत्रमा श्रम बजार र आप्रवासन सम्बन्धी वर्तमान अवस्था, विप्रेषण र यसको सघन उपस्थिति, द्विपक्षीय श्रम सम्झौता र समझदारी, वैदेशिक रोजगार सम्बन्धी मागपत्र, जाँचबुझ निर्देशिका, वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति र व्यक्तिगत श्रम स्वीकृति बारे, राहत उद्धार र कल्याणकारी कार्यहरूको सञ्चालन, कानुन प्रतिरक्षाको अवस्था, श्रम सम्बन्ध, आश्रय स्थल, स्थानीय कर्मचारी व्यवस्था,
संस्थागत व्यवस्था र श्रम सहचारीको अवस्था, दक्षिण कोरियाको E7 भिसा विशेष, जापानको निर्दिष्ट सिपयुक्त कामदार सम्बन्धी अवस्था, अभिलेख नभएका श्रम आप्रवासीहरूको अभिलेखन गर्ने सम्बन्धमा घरेलु कामदार सम्बन्धी सवाल, सरकारबीच सम्झौताबाट श्रमिक आपूर्ति, सामाजिक सुरक्षा कोषमा आबद्धता सम्बन्धमा विशिष्टकृत श्रम, सिप तालिम र भाषा विशेषको परीक्षणबारे, परामर्शदाताको अधिकतम सेवा शुल्क सम्बन्धमा, विप्रेषण आप्रवाहलाई औपचारिक माध्यमबाट देश भित्र्याउने सम्बन्धमा, शैक्षिक परामर्श र ट्राभल एजेन्सीबाट अनेक स्वरूपमा विदेशिने समस्याबारे, नयाँ श्रम गन्तव्य र श्रम बजारको सम्भावनाबारे, अपेक्षित उपलब्धि र परिणाम लगायतका विषयहरू रहेका छन्। पहिलो चरणको बैठक समापनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले राजदूतहरूले आफ्नो आफ्नो मुलुकको समस्या र समाधानका उपायहरू बताउनु भएको जानकारी दिनुभयो। उहाँले श्रम मन्त्रालयले राजदूतहरूले राखेका समस्या टिपेर राखेको र त्यसलाई समाधान गर्नेतर्फ, व्यवस्थित बनाउनेतर्फ आगामी दिनमा काम गर्ने बताउनुभयो। उहाँले निर्देशिका कार्यविधि परिवर्तन गरेर भए पनि वैदेशिक रोजगारलाई व्यवस्थित र रोजगारमा गएका श्रमिकको हक, हित, मानव अधिकार लगायतका सम्पूर्ण कुरा व्यवस्थित बनाउने सरकारको लक्ष्य रहेको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूमाथि सरकारको जिम्मेवारी छ र गएका श्रमिकलाई नेपालमै फर्काउने गरी वातावरण बनाउने अनुभूति गरेर सरकारले देखाउने गरी काम गर्ने प्रतिबद्धता जनाउनुभयो। आवश्यकता परे अनुसार चाहिँ ऐन, कानुन, नियमावली, निर्देशिका, कार्यविधि जे हुन्छ त्यहाँ त्यो चाहिँ परिवर्तन गरेर चाहिँ विशेष गरिकन चाहिँ अहिले वैदेशिक रोजगारलाई चाहिँ एउटा चाहिँ व्यवस्थित, एउटा मर्यादित र चाहिँ के भने वैदेशिक रोजगारमा गएका श्रमिकहरूको हक हितदेखि लिएर उनीहरूको चाहिँ त्यहाँ चाहिँ अब मानव अधिकार लगायतका सम्पूर्ण चाहिँ कुराहरूको चाहिँ त्यहाँ चाहिँ कसरी त्यसलाई व्यवस्थित गर्न सकिन्छ। अहिले बाहिर गएका चाहिँ त्यहाँ चाहिँ हाम्रो जति पनि चाहिँ नेपाली श्रमिकहरू छन् त्यहाँ जति उनीहरूले चाहिँ के भन्छ चाहिँ के खालको समस्याहरू उनीहरूले भोगिरहेका छन् त्यो समस्या समाधान गर्ने उपायहरू के हुनसक्छ। कतिपय मुलुकमा चाहिँ त्यहाँ चाहिँ अब विभिन्न खालको चाहिँ त्यहाँ चाहिँ अवैधानिक रूपमा चाहिँ बसिराख्नुपर्ने अवस्था भइरहेको छ। त्यो कामदारलाई चाहिँ त्यहाँ वैधानिक कसरी हामी गर्न सक्छौँ, उनीहरूलाई कसरी चाहिँ के छ भन्छ नि यो महसुस गराउन सक्छौँ कि राज्यले उनीहरूलाई पनि जिम्मेवारी लिइरहेको छ भन्ने विषयमा र त्यसै क्रममा चाहिँ नि नयाँ गन्तव्य मुलुकहरू कहाँ कहाँ छन्, के हुनसक्छ त्यहाँ हाम्रा मानिसहरूलाई चाहिँ के भन्छ नि के खालको चाहिँ त्यहाँ चाहिँ अब ओरिएन्टेसनदेखि लिएर भाषादेखि लिएर विभिन्न खालको कुराहरूमा चाहिँ त्यहाँ चाहिँ दक्ष बनाएर चाहिँ कहाँ लिएर जान सक्छौँ र त्यसपछि त्यहाँबाट हाम्रा गएका चाहिँ अहिले जुनसम्म श्रमिकहरू छन् उहाँहरूलाई फर्काएर कसरी ल्याउन सक्छौँ त्यहाँ त्यसबारेमा पनि उनीहरूलाई चाहिँ भने रिइन्टिग्रेसन गर्ने, उहाँहरूलाई फर्काएर लिएर आउने, त्यसको लागि के उपाय गर्न सक्छ भन्ने कुराको सबै विषयमा चाहिँ के छ भने चाहिँ व्यापक छलफल गरेर यसलाई चाहिँ के भन्नुहुन्छ नि अब वैदेशिक रोजगारलाई चाहिँ एउटा व्यवस्थित, मर्यादित र चाहिँ अहिले जुन हिसाबले चाहिँ यसमा विभिन्न खालका चाहिँ आर्थिकदेखि लिएर विभिन्न शोषणहरू भइरहेका छन् यो सबै कुराबाट कसरी मुक्त गर्न सकिन्छ भन्ने व्यापकमा मलाई लाग्छ यो अत्यन्तै उच्च स्तरीय एउटा चाहिँ त्यहाँ के भन्नुहुन्छ नि छलफल भइरहेको छ र यसले चाहिँ त्यहाँ चाहिँ एउटा नयाँ कोर्स लिन्छ भन्ने मैले विश्वास लिएको छु। अवधारणा पत्रमा श्रम आप्रवासनका मुख्य 10 गन्तव्यमा कतार, मलेसिया, साउदी अरब, संयुक्त अरब इमिरेट्स, कुवेत, बहराइन, दक्षिण कोरिया, ओमान, जापान, रोमानिया रहेको छ। साथै नेपाली श्रमिकहरूले वैदेशिक रोजगारका क्रममा भोग्नु परेको विभिन्न समस्याहरू उल्लेख गर्दै त्यसको समाधानका विकल्पहरू प्रस्तुत गरिएको छ। सोमबार र मङ्गलबार गरी 2 दिन सञ्चालन हुने अन्तर्क्रियामा मङ्गलबार प्रधानमन्त्रीले सम्बोधन गर्नुहुनेछ। खाडी मुलुकहरूमा रहेका नेपाली राजदूतहरूले खाडी देशहरूमा नेपालबाट कृषिजन्य उत्पादन लैजान सकिने प्रचुर सम्भावना रहेको भए पनि नेपाली व्यवसायीहरू एकजुट हुन नसकेको बताएका छन्। उनीहरूले खाडी मुलुकमा नेपालका कृषिजन्य उत्पादनहरूको माग बढिरहेको बताएका हुन्। उनीहरूले नेपालमा उत्पादन हुने तरकारी, फलफुलको माग UAE, कुवेत लगायतका देशमा बढ्दै गइरहेको र त्यहाँको माग अनुसार नेपालले आपूर्ति गर्न सके अर्थतन्त्रमा थप टेवा पुग्ने बताए। ललितपुरमा भएको राजदूतसँग व्यवसायीहरूको छलफलमा बोल्दै थाइल्यान्डका लागि नेपाली राजदूत धनबहादुर ओलीले नेपाली व्यवसायीहरूलाई एजुकेट बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले व्यवसायीका पनि धेरै कमजोरी रहेको भन्दै उहाँले व्यवसायीहरूले आफ्नो व्यवहार सुधार्नुपर्ने जरुरी रहेको बताउनुभयो। उहाँले 1 वर्ष मेलामा जाने र अर्को वर्षबाट नजाने गर्दा बजारको माग पूरा गर्न नसकिने अवस्था देखिँदै आएको बताउनुभयो। उहाँले राजदूतले सम्बन्धित देशमा गर्न सक्ने धेरै सम्भावना रहेको उल्लेख गर्दै क्षणिक रूपमा व्यवसायीहरूले सोच्न नहुने बताउनुभयो। यो विधि छ, हाम्रा कमजोरी छन्। यहाँहरूको के होइन भने हामीसँग बजेट भरमारै हुनुपर्छ भन्ने होइन, हामी आकाशै झार्छौँ भन्ने होइन। देखेका छौँ त हामी त 5-6 एम्बेसीमा बसेर देखिसक्यौँ त। कतिपय अवस्था उहाँ बेलायतमा कार्यवाहक राजदूत हुनुहुन्थ्यो, उहाँ कतिपय ठाउँमा कार्यवाहक राजदूत हुनुहुन्थ्यो, म यहीँ कार्यवाहक कतिपय ठाउँ भइयो होला। बिताइयो त 18-20 वर्ष त यसै गरी। तर पनि हाम्रा सुविधा नहुँदै पनि
राजदूतले गर्न सक्ने ठाउँ धेरै हुन्छ। अघि मित्रले भन्नुभयो टमाटर, उहाँले अहिले थाहा पाउनुभएछ टमाटरको आन्तरिक बजार र बाह्य बजारमा के चिजहरू छ, हामीलाई फाइटोस्यानिटरी र स्यानिटरीको छलफल गरौँ भनेर हामी वर्षौँदेखि लाग्दै थियौँ। स्याम्पलिङको रूपमा एक्सपोर्ट पनि गरेका थियौँ, नगरेको होइन, तर हामीसँग दुईटै सिन्सियरिटी भएन। व्यवसायीहरू पनि छेनीका हुनुहुन्छ, जस्तो जुन वर्ष प्रयोग गऱ्यौँ त्यो बेला हामीले 80-90 मेट्रिक टन अदुवा पुर्यायौँ। अर्को वर्ष माग्दा पनि कोही गइदिनु भएन, मार्केट त सिर्जना भयो, अर्को वर्ष माग्दा पनि गइदिनु भएन। कार्यक्रममा बोल्दै कुवेतका लागि नेपाली राजदूत घनश्याम लम्सालले सम्बन्धित देशहरूसँग राजदूतावासबाट हुने सहयोग र समन्वय गर्न आफूहरू तयार रहेको बताउनुभयो। उहाँले सम्बन्धित देशहरूलाई कस्तो सामग्री पठाउँदा ठिक हुन्छ भन्ने सूची तयार गरे आफूले त्यहाँको उद्योगी व्यवसायहरूसँगको वातावरण मिलाइदिने स्पष्ट पार्नुभयो। उहाँले सम्बन्धित देशहरूमा हुने मेलामा पूर्ण रूपमा निशुल्क स्टलहरू उपलब्ध गराउन भने नसकिने भए पनि केही छुट दिलाउन सकिने बताउनुभयो। तपाईहरु हामीसँग त्यो देशलाई उपयुक्त हुने यो प्रोडक्ट छ भनेर भन्नुस्, हामीले ती सम्बन्धित देशका मान्छेहरूसँग समन्वय गराउन हामी तयारै छौँ। हाम्रो प्रमुख काम पनि त्यही नै हो। हरेक ठाउँमा अलि अस्ति एकजना कुन चाहिँ फोरममा हो, तपाईहरुलाई चाहिँ त्यहाँका चेम्बर अफ कमर्समा गएर भिजिट गर्नुस् त म भन्दिनँ भन्नुभएको थियो। मैले तत्कालै प्रतिकार गरेको थिएँ, किन भन्दाखेरि हाम्रो कामै त्यही हो। हामी चाहिँ त्यहाँका भनौँ न, जस्तै नेपालमा चेम्बर अफ कमर्स, एफएनसिसिआई, सिएनआई का पदाधिकारीहरूलाई यहाँका एम्बासडरहरूले भेट्न आउनुहुन्छ, पक्कै पनि आउनुहुन्छ नि। त्यसै गरी हामी पनि सम्बन्धित देशका चेम्बर अफ कमर्सवाला भनौँ न, इम्पोर्ट गर्ने एक्सपोर्ट गर्ने के छन् तिनीहरूसँग हामी सम्पर्क गराइदिन तयार छौँ। तर एउटा कुरो चाहिँ हामी एमबेसीले गर्न सक्दैन, त्यो बजेटै सरकारले दिए हुँदैन। त्यो किन स्टल ल्याइदिनुहोस्, तपाईँहरूले चाहिँ फ्री अफ कस्ट उपलब्ध गराइदिनुहोस् भन्नुभयो, त्यो हाम्रो क्षमताभित्र पर्दैन। नै भने हामीले फेसिलिटेट गर्न चाहिँ हामी तयार छौँ। त्यस्तै युएईका लागि नेपाली राजदूत तेजबहादुर केसीले नेपालको निर्यात कम रहेको र आयात बढिरहेको बताउनुभयो। उहाँले नेपालको व्यापार घाटा अहिले झन्डै 40 अर्ब रहेको बताउनुभयो। उहाँले आफूले युएईमा अब नेपालबाट कृषिजन्य सामग्रीहरू निर्यात गर्ने कुरामा बढी जोड दिएर लाने पनि बताउनुभयो। उहाँले युएईबाट हुने लगानी नेपालमा जोड्न सके नेपालको अर्थतन्त्रलाई राहत हुने बताउनुभयो। उहाँले गल्फ कन्ट्रीमा एग्रो प्रोडक्टको ठूलो सम्भावना रहेको बताउनुभयो। त्यो हाम्रो निर्यात चाहिँ एकदमै कम छ, आयात चाहिँ बढिरहेछ हैन। व्यापार घाटा ठुलो छ, झन्डै अब त अहिले 40 अर्ब हुन्छ, 40 अर्बै घाटा छ भन्दा पनि हुन्छ। त्यसले गर्दाखेरि यसलाई कसरी कम गर्ने भन्ने कुरो सबभन्दा चुनौती हो। हामीले अब कति गर्न सकिन्छ, अहिले मैले यति गर्छु भन्ने कुरो भन्दा पनि हामीले चाहिँ केही कुराहरूको कमिटमेन्ट पनि गरेका छौँ। इन्भेस्टमेन्ट ल्याउने पनि ठुलो सम्भावना छ, किन भन्दाखेरि युएईबाट 2022मा चाहिँ $25 बिलियन चाहिँ बाहिर चाहिँ इन्भेस्टमेन्ट गएको छ। तर हाम्रो नेपालमा एकदमै कम छ। त्यसले पनि पक्कै पनि तपाईँहरूसित जोड्न सकियो भने, उनीहरूले र तपाईँहरू मिलेर चाहिँ उत्पादन गर्न सक्नुभयो भने त्यही लगेर बिक्री गर्नलाई सजिलो होला। त्यसकारण त्यसमा पनि हामीले पक्कै पनि हाम्रा प्रयत्नहरू जारी हुनेछन्। र अरू कुराहरू चाहिँ जस्तो अब युएईमा चाहिँ म अहिले यो राजदूत नियुक्ति हुनुभन्दा पहिला त्यही डिभिजन हेर्थेँ। त्यसले गर्दाखेरि गल्फ कन्ट्रीमा चाहिँ एग्रो प्रोडक्ट चाहिँ ठुलो सम्भावना छ। त्यो कतारसित हामीले एग्रिमेन्टै गरेका छौँ, कतारसँग चाहिँ हाम्रो नेपाल र कतार बीच। त्यस्तै गरेर चाहिँ युएईसँग पनि हामीले सुरु गर्नेछौँ र अरू देशहरूसित पनि त्यो चाहिँ प्रक्रियामा छन्। कार्यक्रममा व्यवसायीहरूले नेपाली उत्पादनलाई सम्बन्धित देशमा रहेका नेपाली राजदूतहरूले बजारीकरणका लागि सहजीकरण गर्न आग्रह गरेका छन्। नेपाल निर्यात परिषदका अध्यक्ष रेशम पोखरेलले खाद्य सामग्री लैजान नेपाल युएईका लागि नयाँ गन्तव्य भइरहेको बताउनुभयो। उहाँले जुम्ला र मुस्ताङका स्याउहरूमा उनीहरूको माग बढिरहेको उल्लेख गर्नुभयो। उहाँले माग धान्न नसक्दा उनीहरू कश्मीर सिक्किम पलायन भइरहेको भन्दै दूतावासले यसमा पहल गर्न आग्रह गर्नुभयो। युएईमा राँगाको सुकुटी धेरै माग आएको बताउनुभयो। राजदूतहरूले कूटनीतिक सँगै आर्थिक सम्बन्धतिर पनि पहल गरिदिनुपर्ने माग गर्नुभयो। युएईको लागि अहिले नयाँ गन्तव्य भइरहेको छ हाम्रो राँगालाई। उनीहरूले हाम्रो जुम्लाको स्याउ, मुस्ताङको स्याउ भेरी टेस्टी। तर हामीसँग के छ भन्दा सबै सर्टिफिकेसनहरू गर्ने सिस्टम छैन र त्यो सर्टिफिकेसनको कारणले पनि उहाँले धेरै लोड पठाइदियो भनेर लिन खोज्दै पनि लिन सक्नु भएको छैन। त्यसको अलावा उहाँहरू इन्डिया जानुपर्छ, सिक्किमको, काश्मीरको अथवा उता अब लिइरहनु भएको छ बुझेअनुसार। र अन्य कुराहरू चाहिँ अब मैले
युएको एकदम सम्भावना भएको चिज चाहिँ भेजिटेबल, नेपालको अर्ग्यानिक भेजिटेबल, रायोको साग है, यहाँबाट त्यहाँ पठाएर कतिले गरिरहेको छ। त्यसपछि मासुको आइटम पनि त्यहाँ चाहिँ अब त्यो बिफ चाहिँ नखाने, बिफ त उनीहरूले चलाउने भयो, त्यो बँदेल चाहिँ त्यति धेरै नहुने रहेछ उनीहरूले मुसलमानहरूकोमा, र उनीहरूलाई चाहिँ राँगाको सुकुटी चाहिँ एकदम इन्ट्रेस्टेड, त्यसमा लो फ्याट हाई क्यालोरी सबै चिज भएकोले उनीहरूले एकदम धेरै माग, र अहिले जसरी देखाउनु भयो त्यस्तै चाहिँ राजदूतावासमा हामीसँग यो प्रोडक्ट छ, यस्तो यस्तो छ, यो फेसिलिटी यति टाइममा दिन सक्छौँ भन्ने किसिमको दूतावासले गरिदियो भने अब यो कूटनैतिक सम्बन्धभन्दा आर्थिक सम्बन्धतिर पनि अलिकति पहल गरिदिनु भयो भने हामी जस्ता साना उत्तरी व्यवसायीहरूको कल्याण हुनेछ। कार्यक्रममा बोल्दै व्यापार तथा निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक शरद विक्रम राणाले नेपालको ब्रान्डलाई सम्बन्धित देशमा चिनाउन र बुझाइदिन सके व्यापार प्रवर्धन हुने बताउनुभयो। उहाँले दूतावासमा चिया, कफी लगायत नेपाली उत्पादनको मेला गर्दा पनि नेपाली उत्पादनको बजारीकरण हुनेतर्फ ध्यानआकर्षण गराउनुभयो। तपाईहरूले आफ्नो जुन ब्रान्ड छ त्यो ब्रान्ड चाहिँ उहाँहरूलाई उपलब्ध गराइदिनु भयो भने सायद हुनसक्छ अब उहाँहरूको स्पेसमा कति खाली हुन्छ, लान सक्ने नसक्ने त्यो उहाँहरूसँगको समस्या भयो, तर त्यो गर्ने पनि हामी चाहिँ गर्दैनौँ। र दोस्रो कुरो भनेको अघि यहीँ निजी क्षेत्रबाटै आयो, हाम्रो विभिन्न ओकेजनहरूमा एम्बेसीहरूमा अन्यले चाहिँ चियाको फेस्टिभल, कफीको फेस्टिभल गर्ने गरेका छ भनेर भन्नुभयो। चियाकैलाई भन्दाखेरि पनि त्यो गर्न चाहिँ चाहनुहुन्न। अघि धनबहादुर सरले, जुन ओली सरले राइटली यो कुरा उठाउनु भयो, त्यहाँ गएर चाहिँ आयात के गर्न सकिन्छ भन्ने चाहिँ धेरै यो माइन्ड सेटै त्यतातिर छ। किनभने बङ्गलादेशमा धनबहादुर सर र मैले धेरै नै प्रयास गरे हो, यहाँको तरकारीहरूदेखि लिएर इस्कुसदेखि लिएर किवी पनि पठाएको हो। अहिले मलाई के लाग्छ भने युएई मात्रै होइन, हाम्रो डेस्टिनेसन त बङ्गलादेश पनि हो। उहाँले राजदूतले नेपालको विशेष दिवसहरूमा र ओहदाको प्रमाणपत्र पेश गर्दा पनि नेपाली उत्पादन उपहारमा दिँदा त्यसले नेपाली उत्पादनको बजारीकरण र माग बढ्न जाने बताउनु भयो। साताको दोस्रो कारोबारको दिन सोमबार नेप्से परिसूचक बढेर बन्द भएको छ। साताको पहिलो दिन आइतबार 10 अङ्कले बढेर बन्द भएको नेप्सेले साताको दोस्रो दिन सोमबार पनि सोही क्रमलाई निरन्तरता दिएको हो। सोमबार नेप्से परिसूचक 44.30 अङ्कले बढेर 1986.99 बिन्दुमा पुगेको छ। त्यसै गरी यस दिन सेन्सिटिभ इन्डेक्स 7.73 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 3.19 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.08 अङ्कले बढेको छ। यस दिन नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो कारोबारको दिन आइतबार 1 अर्बको सेयर खरिद बिक्री भएको बजारमा यस दिन 278 कम्पनीको 47,42,000 किता सेयर 1,51,83,00,000 रुपैयाँ बराबरमा खरिद बिक्री भएको छ। यस दिन 2 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन 3 स्टार हाइड्रो पावर र मेन्सियाम हाइड्रो पावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यस्तै यस दिन मोलुङ हाइड्रो पावर र सिद्धार्थ प्रिमियम इन्सुरेन्सको सेयर मूल्य 9% भन्दा बढीले बढेको छ। आज कारोबार रकमको आधारमा साल ट्रेडिङ कर्पोरेसन शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 62 करोड रुपैयाँ भन्दा बढीको सेयर कारोबार भएको छ भने त्यस्तै एभरेस्ट बैंकको करिब 6 करोडको सेयर खरिद बिक्री भएको छ। आज हिमालयन एभरेस्ट इन्सुरेन्सको संस्थापक सेयरको मूल्य सर्वाधिक 7.27%ले घटेको छ। सोमबार 13 वटै उपसमूहको परिसूचक बढेको छ, जसमध्ये होटल उपसमूहको परिसूचक यस दिन सर्वाधिक 3.45%ले बढेको छ। त्यस्तै यस दिन जलविद्युत विकास बैंक, उत्पादन तथा प्रशोधन, जीवन बीमा र निर्जीवन बीमा उपसमूहको परिसूचक 2% भन्दा बढीले बढेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार आफैले मुलुकमा आतंककारी क्रियाकलापलाई प्रोत्साहित गरिरहेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले कांग्रेस नेता महेन्द्र यादवमाथि खुकुरी प्रहार भएको घटना र ताप्लेजुङमा डीएसपी सहित उनको परिवारलाई मार्छु भन्ने धम्की दिनेलाई नियन्त्रणमा नलिएर सरकारले आतंककारी गतिविधिलाई प्रोत्साहित गरिरहेको बताउनु भएको हो। आतंककारीहरूलाई असामाजिक, अमानवीय, असंवैधानिक, गैरकानुनी क्रियाकलापमा साथ दिन्न भनेर डीएसपी राजन राईले भनेपछि त्यसलाई सहन नसकेर उनी र उनको परिवारलाई ज्यान मार्ने धम्की दिनेहरूलाई सरकारले किन पक्राउ नगरेको भनी प्रश्न समेत गर्नुभयो।
पार्टी केन्द्रीय कार्यालय च्यासलमा तेजाब विरुद्ध आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले भने एक हप्ता अघि नै खुकुरी हान्छु भन्नेलाई सरकारले नियन्त्रणमा नलिँदा काङ्ग्रेस नेतामाथि खुकुरी प्रहार भएको भन्दै त्यस्ता कुरालाई बेलैमा नियन्त्रण नगरेको भन्दै सरकारको आलोचना गर्नुभयो। काट्छु मार्छु भनेर समाजमा विद्वेष फैलाउनेहरूलाई पनि नियन्त्रणमा नलिएर सरकारले तमासा देखाइरहेको ओलीको भनाइ थियो। सरकार आफैले यस्ता कुराहरूलाई प्रोत्साहित गरिराखेको छ, बढाइराखेको छ, मार्छु भनिराखेको छ, सपरिवार मार्छु भनेको छ। त्यस्ता मान्छेहरूलाई नियन्त्रणमा लिन्न। अस्ति यहाँ खुकुरी हान्ने मान्छेले त माइतीघर मण्डलामा खुकुरी हान्छु भनेकै थियो त, पहिले नै 2-4 दिन कति दिन अगाडि नै खुकुरी हान्छु भनेको थियो, लात्ती हान्छु भनेर यति खुट्टा उचालेको थियो, अनेक गरेको थियो त उसले। मान्छेहरूको नाम लिएको थियो, मान्छेहरूको नाम लिइकन काट्छु भन्दाखेरि सरकार कानमा तेल हालेर बसेको थियो। अध्यक्ष ओलीले जघन्य अपराध गरेकाहरूलाई उन्मुक्ति नदिन आफू नेतृत्वको सरकारले तेजाब आक्रमण विरुद्ध कडा कानुन निर्माण गर्नु परेको बताउनुभयो। उहाँले तेजाब आक्रमण विरुद्ध जागरण अभियान सञ्चालन गर्ने र हिंसा विरुद्धको अभियानमा साथ दिन सञ्चारकर्मीहरूलाई पनि पटक पटक आग्रह गर्नुभयो। नेपालमा जातको नाममा, भाषाको नाममा, सम्प्रदायको नाममा, विभिन्न आस्थाको नाममा अनेक ढङ्गले द्वन्द्व र अस्थिरता मचाउन खोजिएको उल्लेख गर्दै अध्यक्ष ओलीले त्यस्तो हुन नदिने गरी जनचेतना फैलाउने काममा सञ्चार माध्यमहरू लाग्नुपर्ने बताउनु भयो। सञ्चार माध्यमहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि तपाईहरूले बीचबाट, बोलाइको बीचबाट कुनै राजनीतिक कुरो चस्स निकालेर प्रचार गर्नुभन्दा यो सामाजिक जागरण अभियानलाई साथ दिने म आग्रह गर्न चाहन्छु। सामाजिक जागरण, हिंसा विरुद्धको अभियान, हामी नेपाली बीचमा जातका नाउँमा, भाषाका नाउँमा, सम्प्रदायका नाउँमा, विभिन्न आस्थाका नाममा अनेक ढङ्गले नेपालमा द्वन्द्व र अस्थिरता मचाउन खोजिएको छ, फिजाउन खोजिएको छ। यस्तो कुराहरूमा तपाईँहरू सजग हुनुहोस्। अध्यक्ष ओलीले आफू नेतृत्वको सरकारले सामाजिक जागरणको क्षेत्रमा महत्त्वपूर्ण काम गरेको दावी गर्दै त्यसलाई निरन्तरता दिन सरकारलाई दबाब समेत दिनुभयो। लर्ड बुद्ध एजुकेसन फाउन्डेसनले सूचना प्रविधि क्षेत्रमा 25 वर्षको यात्रा पूरा गर्दै रजत महोत्सव मनाएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी उपराष्ट्रपति रामसहाय प्रसाद यादवको उपस्थितिमा फाउन्डेसनले रजत जयन्ती मनाएको हो। महोत्सवमा फाउन्डेसनसँग जोडिनुभएका विभिन्न व्यक्तिहरूलाई फाउन्डेसनले सम्मान पनि गरेको थियो। फाउन्डेसनको रजत जयन्ती समारोहलाई सम्बोधन गर्नुहुँदै उपराष्ट्रपति यादवले मुलुकमा सूचना तथा प्रविधि शिक्षामा महत्त्वपूर्ण योगदान पुर्याइरहेकोमा फाउन्डेसनको उच्च प्रशंसा गर्नुहुँदै आगामी दिनमा समेत नेपाललाई चाहिने जनशक्ति उत्पादनमा यो संस्था थप प्रतिबद्ध भई सक्रिय रहने विश्वास लिएको बताउनुभयो। उहाँले फाउन्डेसनले 4 वर्ष यता सातै प्रदेशमा एकजना महिलालाई निशुल्क शिक्षा उपलब्ध गराएर शिक्षाका माध्यमबाट थोरै भए पनि महिलाको सशक्तिकरणमा योगदान पुर्याएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले पछिल्लो समय युवाहरू विदेशिने क्रम बढेकोमा गहिरो चिन्ता व्यक्त गर्नुहुँदै स्वदेशमै भविष्य नदेखेर पलायन हुनुपर्ने बाध्यता टार्न व्यावहारिक, सिपमूलक र जीवनोपयोगी शिक्षा हाम्रो आवश्यकता भएको बताउनुभयो। उपराष्ट्रपति यादवले 2 दशक यता सूचना प्रविधि क्षेत्रमा मुलुकले उल्लेख्य प्रगति हासिल गरे पनि त्यसैमा सन्तोष मानेर बस्न नहुने बताउनु भएको छ। उहाँले लर्ड बुद्ध एजुकेसन फाउन्डेसनले सूचना प्रविधि क्षेत्रमा 25 वर्षको यात्रा पूरा गर्दै रजत महोत्सव मनाइरहेकोमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। शिक्षा, स्वास्थ्य र पूर्वाधारमा अझै सरकारले लगानी बढाउनु पर्ने अर्थमन्त्री महतको भनाई। नेपालको हाइड्रो पावर र पर्यटन क्षेत्रलाई आर्थिक उन्नतिसँग जोड्न पूर्वाधार विकासमा जोड दिन आग्रह।
काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको भौतिक प्रगति 26%, वित्तीय प्रगति 28%, आयोजनाको 95% प्याकेजहरू कार्यान्वयन र खरिद प्रक्रियामा प्रवेश गरिसकेको आयोजना प्रमुख शाहको भनाइ। र श्रम आप्रवासन सम्बन्धी समस्याका बारेमा 13 देशका राजदूतसँग प्रधानमन्त्रीको छलफल। वैदेशिक रोजगारीमा गएका श्रमिकको साथमा सरकार छ भन्ने महसुस गराउने मन्त्री भण्डारीको प्रतिबद्धता। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।